म खास गरेर यो चाहिँ जुन निर्वाचन क्षेत्र छ यो निर्वाचन क्षेत्र खास गरेर यो क्षेत्रबाट यस पटक तपाई हामी सबैले एउटा कुरा के ख्याल गर्न पर्यो भन्दाखेरि यो गठबन्धन यो किन यो चाहिँ आवश्यकता भयो भन्ने कुरा कसैबाट पनि यो चाहिँ छिपेको चाहिँ छैन यो हामीहरूले यो शान्ति प्रक्रियाबाट दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरे पश्चात बनाएको जुन संविधान हो यो संविधानलाई जीवन्त राख्नको लागि यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ जोड दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि जसरी हामीहरूले चाहिँ यो संविधान सभाबाट सबै दलहरू चाहिँ मिलेर संविधान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन हामीले चाहिँ जारी गऱ्यौँ र नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनमा यो चाहिँ जुन म्यान्डेट पाएका यो दलहरूले चाहिँ यो चाहिँ नयाँ संविधानलाई कार्यान्वयन गर्नको लागि आवश्यक सङ्घीय कानुनहरू यो चाहिँ बनाउनु पर्ने ठाउँमा आवश्यक सङ्घीय कानुन बनाएर प्रदेश र स्थानीय सरकारहरूलाई दिनुपर्ने अधिकार सङ्घले चाहिँ दिनुपर्ने अधिकारहरू बनाउनु दिनको लागि बनाउनु पर्ने जुन कानुनहरू हो सङ्घीय कानुन नबनाइदिएको कारणले गर्दाखेरि अहिले चाहिँ प्रश्न चाहिँ के उठिरहेको छ त भन्दाखेरि पुरानो व्यवस्था र अहिले यो नयाँ व्यवस्थामा के अन्तर आइरहेको छ त यो किन भन्दाखेरि आम नेपाली जनताले यसलाई चाहिँ संहितामा गइसकेपछि स्थानीय सरकारको अधिकार स्थानीय सरकारहरूलाई प्रान्तीय सरकारका अधिकारहरूलाई प्रान्तीय सरकारहरूलाई दिएर यो चाहिँ जुन सङ्घीय सरकारबाट दिनुपर्ने अधिकारहरू चाहिँ दिएको खण्डमा अहिलेको यो चाहिँ जुन सेवा सुविधाहरू जुन सरल तवरले चाहिँ जनताले चाहिँ पाउनुपर्नेमा त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि जनताहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्टि भएको चाहिँ हामी चाहिँ पाउँछौँ त्यो कारणले गर्दाखेरि यसपटक संविधान जोगाउनुको लागि हामीले चाहिँ यो गठबन्धनको चाहिँ बाट चाहिँ यो संविधान जोगाउनुको लागि हामी चाहिँ अहिले निर्वाचनमा पनि गठबन्धनबाट नै हाम्रो चाहिँ उम्मेदवारहरू दिएर तपाईँहरूको मत प्राप्त गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ लागिरहेका छौँ र म खास गरेर तपाईँहरू सबैलाई विशेष गरेर नेपाली कङ्ग्रेस पार्टीका हाम्रा चाहिँ सम्पूर्ण पदाधिकारीहरू क्रियाशील सदस्यहरू शुभचिन्तकहरू सबैलाई चाहिँ नेपालको यो चाहिँ जुन अहिलेको चाहिँ परिस्थिति छ राजनीतिक परिस्थिति यो राजनीतिक परिस्थितिबाट अब चाहिँ जनताको यो चाहिँ जुन यो भन न अब यो चाहिँ स्थिरताको लागि चाहिँ जुन चाहना छ यो चाहिँ राजनीतिक स्थिरता कायम गर्नुको लागि पनि गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ तपाईँहरूले चाहिँ विजय गराउनु चाहिँ आवश्यक छ अस्थिरता भयो भने यो विकास निर्माणको कुरा खालि काल्पनिक हुन जान्छ त्यो कारणले गर्दाखेरि पोलिटिकल स्टेबिलिटीको लागि राजनीतिक स्थिरता र स्थायित्वको लागि र संविधानलाई चाहिँ ट्र्याकमा चाहिँ राख्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि हाम्रा चाहिँ गठबन्धनका उम्मेदवारहरू यो चाहिँ सङ्घबाट हाम्रो चाहिँ मानुषी एमी भट्टराईजीलाई मत दिनुहोस् त्यस्तै गरिकन कबाट चाहिँ बसन्तजीलाई र खबाट चाहिँ हाम्रो चाहिँ समीर तामाङजीलाई मत दिनुको लागि म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दै अब खास गरेर चुनावको टाइममा यस्तै हो म पनि उम्मेदवार भएको हुनाले म अब यहाँ आउनु अगाडि तिनवटा चाहिँ कार्यक्रम भ्याएर चाहिँ यहाँ आएको छु अलि इमिजिएटली मेरो चाहिँ त्यहाँ पर्खिरहेको छ म त्यहाँ जानुपर्ने भएको हुनाले म चाहिँ सबै हाम्रा चाहिँ गठबन्धनको तर्फबाट यहाँ चाहिँ उम्मेदवारहरूको विजयको लागि चाहिँ म चाहिँ शुभकामना व्यक्त गर्दै सबैले चाहिँ यसमा चाहिँ कोअपरेट गरिदिनुको लागि सहयोग गरिदिनुको लागि म सबैलाई हार्दिक अपिल गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु हस्त धन्यवाद जय नेपाल।